नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरूले 14 महाधिवेशन एकताको महाधिवेशन हुनुपर्नेमा जोड़ दिएका छन्। बुधबार राजधानीमा भएको वरिष्ठ नेता पौडेल समूहको भेलामा 14 महाधिवेशन नेपाली कंग्रेसको एकताको महाधिवेशन हुनुपर्ने विषयमा छलफल भएको कंग्रेस नेत्री सुजाता कोइरालाले जानकारी दिनुभयो। उहाँले पार्टीभित्र देखिएका समस्या समाधान गर्दै अगाडि बढ्नुपर्ने बताउँदै पार्टीभित्रका हरेक नकारात्मक प्रवृत्तिलाई हटाउँदै संस्कारगत राजनीति गर्नुपर्नेमा जोड़ दिनुभयो। र कसरी अब आउँदो महाधिवेशनमा जाने, कसरी यसलाई चाहिँ यो महाधिवेशनलाई सक्सेस बनाउने, कसरी यसले एउटा राम्रो सन्देश पनि दिन्छ नेपाली काङ्ग्रेसले महाधिवेशन चाहिँ लाई चाहिँ एकदम सक्सेस बनाएर अगाडि लिएर जाने भन्ने कुरैमा छलफल भयो र क्रियाशीलको बारेमा छलफल भयो। त्यसको बारेमा पनि अलिअलि कुरा त उठेको छ, तर अहिले नै त्यो केही कुरा त्यस्तो त्यसमा बढी जोड दिएको छैन। अहिले महाधिवेशनको समग्र रूपमै कुरा भएको छ क्रियाशील, त्यसरी यसलाई एकताको सन्देश दिनु पर्यो। यो महाधिवेशनले चाहिँ नि पार्टीको एकताको सन्देश दियोस् भन्ने कुराको निष्कर्षमा त्यही हो। क्रियाशील सदस्यका बारेमा भइरहेका विवादलाई समाधान गर्दै अगाडि बढ्नुपर्नेमा नेपाली कंग्रेसका नेता रामशरण महतले जोड दिनुभयो। उहाँले अहिले पनि क्रियाशील सदस्यको विवाद ठाउँ ठाउँमा देखिएको भन्दै छिटो समाधान गर्नुपर्ने र एकताको सन्देश दिनुपर्ने बताउनुभयो। नेता महतले निर्वाचनमा साझा उम्मेद्वार बनाएर जानुपर्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। अब अधिवेशनमा राम्रोसँग चाहिँ अगाडि बढ्नु पर्यो भन्ने कुरो, अधिवेशनमा चाहिँ होइन जहाँ जहाँ विकृतिहरू छ त्यसलाई सुधार गर्नु पऱ्यो। क्रियाशील सदस्यका बारेमा अहिले पनि चाहिँ अझ ठाउँ ठाउँमा विवाद छ नि, समयमा गर्नु पऱ्यो, पार्टीलाई एक गर्नु पऱ्यो। त्यस कारण निर्वाचनमा चाहिँ नि उम्मेदवार को हुने भन्ने बारेमा चाहिँ यसो यसो कुरा भएको छ, सबै एक भएर जानु पऱ्यो भन्ने कुरो छ। साझा उम्मेदवार उठाउनुपर्छ भन्ने जोड हो सबैको, साझा एक भएर जानुपर्छ भन्ने सबैको जोड। आज के सहमति गर्नुभयो आजको? यही होइन, आज होइन, अघि पछिको हाम्रो ओपिनियन जे छ त्यही हो, हामी सबै एक भएर जानुपर्छ भन्ने चाहिँ नि विचार हो। म त सकेसम्म पार्टीमा चाहिँ नि एकै निर्विरोध नै होस्, पार्टीको नेतृत्व भएन भने पनि चाहिँ नि धेरै गर्ने होइन, धेरै विवाद गर्नु होइन, होइन हामी विचार मिल्नेहरू चाहिँ एक भएर जानुपर्छ भन्ने। नेपाली कंग्रेसको एकताको सन्देश दिने पक्षमा रहेकाले विकृतिलाई हटाउँदै सबै एक भएर जानुपर्ने महतको भनाइ थियो। उहाँले पार्टीको नेतृत्व निर्विरोध हुनुपर्ने र नभए विचार मिल्नेहरू एक हुनुपर्ने आफ्नो मत रहेको जिकिर गर्नुभयो।